काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अब कानुन मिच्न नदिने बताउनु भएको छ। उहाँले सार्वजनिक वा सरकारी जग्गामा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतल्ला वा बेसमेन्टमा पार्किङको परियोजना देखाएकोमा पछि अन्य व्यापारिक परियोजनामा लगाएको काम गैर कानुनी रहेकोले यसलाई महानगरले रोक्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, अब मिचाहा वर्गलाई कानुन मिचिरहन र अझै मोटाइ रहन दिने छैनौ। आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकरण गरी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। उहाँले सकेसम्म मिचाहा प्रविधिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्तत न्यायिक निरूपण गरी मिचाहालाई दण्डित पनि गर्न विकल्प आफूसँग खुल्ला रहेको पनि बताउनु भएको छ। अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको परियोजना परिवर्तन सम्बन्धी गैर कानुनी कार्यको थप निरन्तरता रोक्ने कारवाहीको चरणमा रहेको पनि बालेनको भनाइ छ। कुनै पनि अनधिकृत निर्माण कार्य वा आफूले गरेको कबुलियता उल्लङ्घन गरेको कार्यको तत्कालिक रोकथाम गर्नु महानगरको दायित्व भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनले 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैर कानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्न बल प्रयोग गर्नु परेको बताउनु भएको छ।